स्वागत छ। आज हामी केही स्रोतहरू हेर्दैछौँ जसले नेपालको सुदूरपश्चिम क्षेत्रको एउटा अलि अनौठो तर चिन्ताजनक अवस्था देखाउँछन्। हो, बाहिरबाट हेर्दा त त्यो क्षेत्र शान्त जस्तो देखिन्छ हैन, भूकम्पीय हिसाबले। हो नि, तर स्रोतहरू भन्छन् वैज्ञानिकहरूका लागि चाहिँ यही शान्ति, यही मौनता नै सबैभन्दा ठूलो खतराको संकेत हो। आउनुहोस् यसैमा अलि गहिरेर कुरा गरौँ न त। हुन्छ। अब यो कुरा बुझ्नलाई नि पहिला नेपालको भौगोलिक बनोट नै हेर्नुपर्छ। त्यो प्लेट टेक्टोनिक्सको कुरा हो, ठ्याक्कै। नेपाल कहाँ पर्छ भन्दा त्यो भारतीय र युरेसियन प्लेट ठोक्किने ठाउँमा। अनि त्यो भारतीय प्लेट चाहिँ हरेक वर्ष करिब 2 सेन्टिमिटर जतिले उत्तर पूर्वतिर सर्छ। 2 सेन्टिमिटरले हरेक वर्ष? हो, त्यसले गर्दा मेन हिमालयन थ्रस्ट, जसलाई MHT भनिन्छ नि, त्यो मुख्य फल्ट लाइन हो, जहाँ भारतीय प्लेट युरेसियन प्लेट मुनि घुस्छ, त्यहाँ एकदमै ठूलो दबाव जम्मा भइरहेको छ। अनि सुदूरपश्चिम ठिक यही MHT फल्ट लाइनमाथि पर्छ। अनि स्रोतहरूले त सुदूरपश्चिममा अन्तिम पटक ठूलो भूकम्प गएको त उहिले भन्छन् नि, होइन? त्यो 1562 तिर BSMमा। हो, सन् 1505 मा त्यो भूकम्प निकै ठूलो थियो, मतलब एकदमै विनाशकारी, अनुमानित 8.5 म्याग्निच्युडको। 8.5? त्यो त निकै ठूलो भयो नि। अनि त्यसो त हेर्नुस् न, 500 वर्षभन्दा बढी भइसक्यो। 500 वर्ष? हो, तर यस क्षेत्रमा त्यत्रो ठूलो भूकम्प गएको रेकर्ड नै छैन। अनि यही लामो समयको मौनता, यही नै के खास चिन्ताको विषय। तर खै, लामो समय भूकम्प नगएको ठाउँ त अलि सुरक्षित होला नि भन्ने लाग्छ नि त। किन यो मौनता चाहिँ चिन्ताजनक भयो त? राम्रो प्रश्न हो। किनभने यो मौनताको अर्थ के हो भने त्यो प्लेटहरूको चालबाट जुन शक्ति उत्पन्न हुन्छ नि, त्यो शक्ति बाहिर निस्किन पाएको छैन के। त्यो जमिन मुनि नै मतलब जम्मा भइरहेको छ निरन्तर। भित्रभित्रै ऊर्जा थुप्रिरहेको हो। वैज्ञानिकहरूले GPS डाटा, स्याटेलाइट डाटा यिनीहरूबाट हेर्दा के देखेका छन् भने सुदूरपश्चिम क्षेत्रको जमिन मुनि स्ट्रेन मतलब तनाव लगातार बढिरहेको छ। स्ट्रेन बढिरहेको छ? त्यहाँको फल्ट लाइन एक किसिमले लक भएको छ भन्छन्, मतलब अड्किएको अवस्थामा छ। लक भएको? हो। यसलाई यस्तो सोच्नुस् न, एउटा रबर ब्यान्डलाई तन्काइराखेको जस्तो। जति तन्किँदै जान्छ त्यो कुनै पनि बेला चुडिँदा त झन् ठूलो झट्का लाग्छ नि, होइन? हो त नि। भनेपछि यो त निकै जोखिमपूर्ण अवस्था रहेछ। एकदम। अनि केही प्रमुख अनुसन्धानहरूले पनि यही कुरालाई समर्थन गर्छन् होला नि। स्रोतहरूमा त्यो सेस्मिक ग्याप भन्ने शब्द पनि थियो क्यारे? बिल्कुल। नेपालकै राष्ट्रिय भूकम्प मापन केन्द्र NSC अनि अमेरिकी भौगर्भिक सर्वेक्षण USGS जस्ता संस्थाहरूले अनि रोजर बिल्हम, अबुवाक, सापकोटा जस्ता थुप्रै अन्तर्राष्ट्रिय र हाम्रै राष्ट्रिय अनुसन्धानकर्ताहरूले गरेका अध्ययनले सुदूरपश्चिमलाई सेस्मिक ग्याप भनेर पहिचान गरेका छन्। सेस्मिक ग्याप, यसको मतलब? यसको मतलब यो यस्तो क्षेत्र हो जहाँ पहिले इतिहासमा ठूला भूकम्प गएका थिए, तर लामो समयदेखि अहिले कुनै ठूलो भूकम्पीय गतिविधि भएको छैन। जसले गर्दा के हुन्छ भने भविष्यमा ठूलो भूकम्प जाने सम्भावना एकदमै उच्च हुन्छ। यी अध्ययनहरूले यहाँ तनाव बढिरहेको कुरालाई बलियो प्रमाण पनि दिएका छन्। यहाँ कतिसम्मको भूकम्प जान सक्ने अनुमान छ त? अनि यसको असर कहाँ-कहाँसम्म पुग्ला? वैज्ञानिक मोडेलिङ र त्यो 1505 को जस्तो ऐतिहासिक भूकम्पको आधारमा हेर्दा स्रोतहरूले के आकलन गरेका छन् भने भविष्यमा यहाँ 8.4 देखि 8.7 म्याग्निच्युडसम्मको भूकम्प जान सक्छ। 8.4 देखि 8.7? बापरे। हो, यो निकै ठूलो शक्ति हो। अनि यसको असर सुदूरपश्चिम नेपालमा मात्रै होइन, भारतको उत्तराखण्ड, दिल्ली अनि उत्तर प्रदेशका ठूला सहरहरूसम्म पनि नराम्रोसँग महसुस हुन सक्छ, जसले गर्दा ठूलो जनधनको क्षति हुन सक्छ। यो त भयो जमिन मुनिको कुरा, भौगोलिक जोखिम। तर त्यहाँको मानवीय अवस्था, बस्ती, संरचनाहरूले यसलाई कतिको जटिल बनाउँछ होला? हो, त्यो पाटो त धनै गम्भीर छ। सुदूरपश्चिम भौगोलिक रूपमै अत्यन्त दुर्गम छ, होइन? अनि स्रोतहरूले के देखाउँछन् भने धेरैजसो घरहरू अझै पनि परम्परागत शैलीमै बनेका छन्, ढुङ्गा माटो प्रयोग गरेर, जसमा भूकम्प प्रतिरोधी इन्जिनियरिङको त्यो ज्ञानको अभाव छ। भनेपछि कमजोर संरचनाहरू भयो। एकदम। अनि सडक सञ्जाल पनि कमजोर छ। कल्पना गर्नुहोस् त, भूकम्प गयो भने उद्धार र राहत पुर्याउन कति गाह्रो होला। हो त नि, बाटोघाटो नै भएन भने त।
अनि स्वास्थ्य संस्थाहरू पनि टाढा टाढा छन्, क्षमता पनि सीमित छ, सञ्चार, फोन, इन्टरनेट त्यो पनि भर पर्दो छैन। यी सबै कारणले गर्दा यदि भगवान नगरून् ठूलो भूकम्प गइहार्यो भने क्षति एकदमै भयावह हुने देखिन्छ अनि भूकम्प पछिको अवस्था झनै कठिन हुनेछ। भौगोलिक जोखिम र मानवीय जोखिम यहाँ नराम्रोसँग जोडिएका छन्। यो त निकै डरलाग्दो चित्र देखियो। के यो जोखिम कम गर्न वा यसको लागि तयारी गर्न केही गर्न सकिँदैन त? स्रोतहरूले केही उपायहरू सुझाएका छन् कि? छन्, अवश्य छन्। निराश भइहाल्नु पर्दैन। स्रोतहरूले केही महत्त्वपूर्ण कदमहरूमा जोड दिएका छन्। पहिलो त भूकम्प प्रतिरोधी भवन निर्माण संहितालाई कडाइका साथ लागू गर्ने नियमहरूलाई हो। अनि विशेष गरी ग्रामीण क्षेत्रमा जहाँ परम्परागत घर बढी छन् त्यहाँ सुरक्षित घर कसरी बनाउने भनेर जनचेतना फैलाउने सहयोग गर्ने यो एकदम जरुरी छ। अनि चेतना र तयारीको कुरा नि त्यो पनि महत्त्वपूर्ण होला। एकदम। दोस्रो कुरा त्यही हो, भूकम्पबारे जनचेतना बढाउने अनि नियमित रूपमा भूकम्प आयो भने के गर्ने भनेर अभ्यासहरू गराउने। जस्तै त्यो ड्रप, कभर, होल्ड अन वा आपतकालीन झोला तयार पार्ने हो त्यस्तै। तेस्रो, भूकम्पको पूर्व सूचना प्रणालीलाई अझै विस्तार गर्ने, प्रभावकारी बनाउने। हुन त भूकम्पको सटीक भविष्यवाणी त अझै सम्भव छैन, तर केही सेकेन्ड अगाडिको सूचनाले पनि धेरै फरक पार्न सक्छ। लाई भूकम्पले नग भत्काउने गरी बलियो बनाउने र विस्तार गर्ने। यी उपायहरूले जोखिम शून्य त नहोला तर क्षति कम गर्न पक्कै मद्दत गर्छन्। हो, क्षतिलाई उल्लेख्य रूपमा कम गर्न सकिन्छ। यो सबै सुन्दा सुदूरपश्चिमको यो लामो शान्ति, यो मौनता साँच्चै नै एउटा गम्भीर चेतावनी जस्तो पो सुनिदो रहेछ। हो नि, यहाँ मनन गर्नुपर्ने मुख्य कुरा नै यही हो जस्तो लाग्छ मलाई। सुदूरपश्चिमको शान्तिलाई सुरक्षाको संकेत मान्नु भएन। बरु यो त जमिन मुनि तनाव एकदमै खतरनाक स्तरमा जम्मा भइरहेको सूचक हो। यो एक किसिमको कसरी भनौं टिक टिक गरिरहेको टाइम बम जस्तै हो, तर कहिले पड्किन्छ भन्ने थाहा छैन। त्यसो भए यी सबै वैज्ञानिक चेतावनीहरू र यो क्षेत्रको जोखिमलाई हेर्दा अब हामीले सोच्नुपर्ने प्रश्न के हो भने व्यक्तिगत स्तरमा होस् वा सामुदायिक स्तरमा जमिन साँच्चै काँप्नुभन्दा अगाडि नै वास्तविक रूपमा फरक पार्न सक्ने कदमहरू के हुन सक्छन्? हो, यो प्रश्नमा घोती लिनु जरुरी छ। यही विचारणीय प्रश्नका साथ आजलाई बिदा लियौं। धन्यवाद।